आजको यो लेसनमा के पर्छ त्यो बारेमा सरसर्ती चर्चा गरौँ। आजको यो लेसनमा हामीले पढ्नुपर्ने कुरा भनेको चाहिँ कसैले तपाईलाई निर्देशन दिनुपर्ने छ, कसैलाई तपाईले निर्देशन दिनुपर्ने छ, जस्ताको तस्तै गर्नुपर्ने छ, गराउनु पर्ने छ भने कसरी भन्छ त त्यो प्याटर्न एउटा त्यो पढ्छौँ। र दुईटा भर्बलाई भर्बको ते फर्म र भर्बको नाइ फर्म र प्लस दे लगाएर कसरी जोड्छौँ र जोड्दाखेरिको कारण के हुन सक्छ त्यो बारेमा हामीले चर्चा गर्छौँ विस्तृत रूपमा अबको भिडियोमा जाउँ। नमस्ते, म हुँ अमृत गिरी। तपाईहरु हेर्दै हुनुहुन्छ जापानिज भाषालाई नेपाली भाषामा सरल रूपमा पढाइने स्पेशल जापानिज एकाडेमीको युट्युब च्यानल। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटन क्लिक गर्न नबिर्सनुहोला। साथमा रहेको नोटिफिकेसन बेल पनि क्लिक गर्नुभयो भने तपाईहरुले हाम्रो आगामी भिडियोहरुको चाँडोभन्दा चाँडो नोटिफिकेसन पाउनुहुनेछ। भन्दै आजको लेसन स्टार्ट गरौँ। पहिलो अर्को प्याटर्न छ ए आतो दे बी। ए आतो दे बी, यसको नेपालीमा अर्थ छ ए पछि भन्ने अर्थ लाग्छ। ए भनेको के लाग्छ त्यो बारेमा। ए मा के आउँछ त भन्दाखेरि ता फर्म, अगाडि पनि भनेको थिएँ ता फर्म, यसमा पनि ता नै फर्म लाग्यो र यसमा अर्को लाग्छ नाउन प्लस नो। नाउन प्लस नो लाग्छ। ता फर्म भनेको चाहिँ मैले लेसन 19 मा पढाएको छु। लेसन 19 को लिंक माथि आई बटनमा क्लिक गर्नु होला। ओके, र नाउन प्लस नो भनेको चाहिँ यो ए पछि भर्ब आयो भने यो चाहिँ जस्ट पछि भन्ने अर्थ लाग्छ है त, यसको जस्ट पछि। ओके, अब यो भनेको कस्तो बेलामा प्रयोग हुन्छ अथवा नेपालीमा यसलाई कसरी वर्णन गर्न सकिन्छ त्यो बारेमा चर्चा गरौँ है त। ए आतो दे बी भनेको चाहिँ घटिसकेका घटनाहरू पछि, यो नेपालीमा पछि भन्ने शब्द चाहिँ आतो दे, आतो भनेको चाहिँ पछिको अर्थ, आफ्टरवर्ड्स है भन्ने अर्थ लाग्छ भने घटिसकेका घटनाहरू पछि घट्ने अरू घटनालाई जनाउँदा भनेको छ। घट्ने अरू घटना भनेर मैले पहिलो कलरले इन्डिकेट गरिदिएको छु। यसमा घटिसकेको घटनाहरू भनेको चाहिँ के हुन्छ भने ए हुन्छ। ओके, ए भनेको चाहिँ एमा लाग्ने, आतो दे भन्दा अगाडि आउने चाहिँ घटिसकेको घटनाहरू, पहिले घटिसकेको घटनाहरू हुन्छ भने बी भनेको चाहिँ घट्ने अरू घटना, त्योभन्दा पछाडि घट्ने अरू घटना। दुईटा घटना छ। ए भनेको चाहिँ अगाडि घटिसकेको घटनाहरू जनाउँछ भने बीले चाहिँ अब घट्ने, त्योभन्दा पछाडि घट्ने भन्ने जनाउँछ। अब ए आतो दे बी का उदाहरणहरू हेरौँ है त। ए आतो दे बी मा चाहिँ उदाहरण हुन्छ, एउटा दोषी लगाएर एउटा उदाहरण गरेको छ, उदाहरण रेभिङहरू बनाएको छ भने अर्को मेसी लगाएर। दोषी भनेको चाहिँ भर्ब भयो, भर्बमा पनि ताफम लगाएर केही उदाहरणहरू हेरौँ है त। बेङ्क्यो शिता आतो दे, बेङ्क्यो शितामा अन्डरलाइन गरेको छ है। बेङ्क्यो शिता आतो दे स्यावा वा अभिमास, अध्ययन गरेपछि नुहाउँछु, सावर लिन्छु भन्ने अर्थ लाग्यो। यसलाई अलि 3-4वटा जतिवटा इक्जाम्पल छ, त्यस पछाडि म थोरडी भन्छु है त। यसको कहाँ सुने जस्तो लाग्न सक्छ। नुहाएर होइन, के अरे पढेर होइन कि पढेपछि भन्ने अर्थ लाग्यो है त। अर्को इक्जाम्पल, गोहाङो ताबेता आतो दे कोनो कुसिरियो नोन्दे कुदासाई। गोहाङो ताबेता आतो दे कोनो कुसिरियो नोन्दे कुदासाई भनेको चाहिँ खाना खाएपछि यो औषधि पिउनुस्, यो औषधि खानुस्। नेपालीमा चाहिँ खानुस् भन्छ, पिउनुस् हुन्छ है जापानिजमा चाहिँ। यो औषधि लिनुस्। भिडियो मिता आतो दे कोमेन्टो ओनेगाइसिमासु चाहिँ मैले तपाईँलाई भनेको है त। भिडियो हेरेपछि मिता आतो दे, पहिला घटना सकिनु पर्यो, घटना घट्नु पर्यो, त्यस पछाडि चाहिँ तपाईँले गर्नुपर्ने, तपाईँलाई गरेको रिक्वेस्ट छ कोमेन्टो ओनेगाइसिमासु, कमेन्ट लेखिदिनु होला भनेको। यो भन्दै गर्दाखेरि मैले अगाडि तपाईँलाई के भनेको थिएँ भन्दाखेरि यो कहाँ पढेको जस्तो लागेको होला हैन। यो पहिला के पढ्नु भएको थियो, योसँग सिमिलर अर्थ लाग्ने के पढ्नु भएको थियो त्यो बारेमा हल्का रिकल गरिहालौँ। मैले कुन चाहिँ लेसनमा पढाएँ, N5 की लेभलको हो, लेसन 15 16 कतितिर पढाएको छु। भर्बको ते अनि मास फर्म, अनि भर्बको ते खारा मास फर्म। ओके, के भनेको त्यो त भन्नुहुन्छ भने जस्तै बेङ्क्यो शिते स्यावा वा आबिते गाक्को इकिमास, भर्बको ते अनि मास लगाएर पढेका थियौँ नि हैन। त्यो प्याटर्नमा के हुन्छ भने यसो गरेर गर्छु, एरा गर्छु। तपाईले गर्ने दैनिक क्रियाकलापमा र्यान्डमली रहोस्, यसो गरेर गर्छु भन्ने कुराहरू सिरियली आउनै पर्छ भन्ने पनि भएन, त्यसमा स्ट्रङ भएन। आफूले गरेका कुराहरू जस्तै बिहान उठेर दाँत माझेर चिया पिएर पूजा गरेर चिया पिएर त हुँदै भएन। के इक्जाम्पलहरू हुनसक्छ नि। त्यसमा तपाईले भन्न खोजेको कुरा के भन्न खोजेको सरसर्ती मात्र सोचेर मात्र भन्न सक्ने कुराहरू भयो भने भर्बको ते फर्म प्लस खारा अनि नान्ने माससँग चाहिँ मिल्दोजुल्दो छ क्या। यो अर्थ के हुन्छ भने भर्बको ते खारा भनेको चाहिँ के हुन्छ भने अगाडिको एक्सन नसकेसम्म पछाडिको एक्सन स्टार्टै नहुने भनेर मैले पढाएको थिएँ, राइट।
ओके, अगाडिको एक्सन नसकेसम्म पछाडिको एक्सन सुरु नै नहुने भने मैले पढाएको थिएँ। यदि तपाईँलाई यो बारेमा कन्फ्युजन छ भने मैले माथि आई बटनमा हेर्नु होला, म तपाईँलाई त्यो भिडियोको लिङ्क दिन्छु है त। फेरि त्यसमा ब्याक गरौँ। भबको ते खारा नान्नाने मास भनेको चाहिँ ए पछि यसो गर्छु, खाना खाए पछाडि नुहाउँछु। अगाडिको एक्सन नसकेसम्म पछाडिको एक्सन स्टार्टै नहुने, नखाउन्जेलसम्म नुहाउँदैन भन्नु खोजेको अर्थ, सिमिलर अर्थ लाग्छ त्योसँग चाहिँ। ओके, अगाडिको एक्सन बेङ्क्यो तातो दे, पढेपछि सावर लिन्छु। ओके, भन्ने अर्थ लाग्यो, उस्तै छ। ओके, त्यो चाहिँ N5 लेभलको थियो भने अब यो N4 लेभलमा पढ्नु पनि सिमिलर प्याटर्नहरू हुन्। अब नाउनका केही इक्जाम्पल तिर्छौँ है त, मेइसीका केही इक्जाम्पल तिर्छौँ। नोमिखाइ न दे चत्तो खाराओके दे मोइखानाइ, इखानाइ क्वेसन गरेको छ, इकिमासेङ काको इखानाइ भइरहेछ। नोमिखाइ न दे चत्तो खाराओके दे मोइखानाइ भनेको चाहिँ के हुन्छ भने त्यसमा खाराओके भन्ने शब्द चाहिँ लेख्समा भन्छु म। नोमिखाइ भनेको के हो त्यो बारेमा भनौँ है त। नोमिखाइ, अहिले खाइको खान्जी छुट्यो, अहिले एकछिनपछि हालिन्छु म। नोमिखाइ भनेको चाहिँ के हो भने नोमिखाइ भनेको चाहिँ पिउनको लागि गरिने ग्यादरिङ, सम्झिनुहोस्। नोमिमास आइमास, खाइकीको खाइ पनि हो, आइमास पनि हुन्छ। नोमिमास आइमास पिउनको लागि भेटिने ग्यादरिङ नोमिखाइ, भेटेर पिइन्छ। जापानमा चाहिँ भेटिसके पछाडि पिइन्छ भन्ने फिक्स भएको भएर नोमिखाइ गरौँ न, आज नोमिखाइ गरौँ न, के हो नोमिखाइ स्यो यो टाइपको हुन्छ है त। नेपालमा पनि हुन्छ, तर आजकल नेपालमा चाहिँ रक्सीलाई खासै त्यसको प्राथमिकताको रूपमा नलिने भएको भएर नेपालमा नोमिखाइ भन्ने चाहिँ चलन नहुनसक्छ। अब यो खाराओके भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ गायक बनिदिने हो कि होइन। दारू खाइसके पछाडि गायक कसलाई बन्दैन होला त? को गायक, राम्रो मुडमा भएको मान्छेहरू को गायक बन्दैन होला त? गायक बन्ने भनेको चाहिँ कस्तो के सेन्समा हुनुहुन्छ भने खाराओके भनेको चाहिँ एउटा सिस्टम हो जसमा चाहिँ गीतका आफूलाई मनपर्ने गीतका ट्र्याक मात्र बद्दिन्छ र तलपट्टि लिरिक्स आउँछ। यस्तै जस्तै चोत्तो खाराओके दे मोइखानाइ भनेको छ भने त्यस्तै लिरिक्स आउँछ। र त्यो खाराओकेमा चाहिँ तपाईँहरूले ट्र्याक सँगसँगै लिरिक्स आउँछ, अनि त्यो तपाईँले आफ्नै सुरले, अब दारू धेरै पिउनु भएको छ भने त्यो अनुसारको अब फुर्तीका साथ अथवा लोसेका साथ तपाईँको कतिको कन्फिडेन्स छ त्यही गीतहरू गाउने एउटा सिस्टम हो खाराओके भन्छ है त। खाराओके बारहरू पनि हुन्छ। नोमिखाइ नातो दे चुत्तो खाराओके दे मोइखानाइ, नोमिखाइपछि एकैछिन खाराओके भए पनि जाने होइन भन्नु खोजेको अर्थ यसै लाग्यो। अर्को इक्जाम्पल, क्यो सिगोतो खान्जी हो, लेख्समा आउँछ। क्यो सिगोतो नुवातो दे नानीका यो त्यही अरू आज कामपछि, काम सकिएपछि भन्नु खोजेको है। आज कामपछि, नोको अर्थ भएन, कामपछि केही कुरा छ, यो त्यही गाह्रो, केही सेड्युल छ, कसैसँग भेट्ने प्रमिस गर्नुभएको छ, याक्सोको गाह्रो भन्नु खोजेको जस्तो अर्थ, कतै जानुपर्ने छ भन्नु खोजेको अर्थ। अर्को पातेनो आतो दे तोमोदाइस्तो रामेङ या आइता, पार्टी सके पछाडि, पार्टीपछि साथीसँग रामेङ या गएँ, पार्टी सके पछाडि साथीसँग रामेङ या गएँ। यो चाहिँ जापानिजहरूले प्रायः यसो गर्ने कुराहरू है। पार्टीमा जान्छन्, खासै खाँदैनन् होइन, अब खानेकुराहरू खासै खाँदैनन्, अनि भोक लागेको हुन्छ अनि रामेङ खान जान्छन्। रामेङ भनेको चाहिँ अब आउँछ नि इन्स्ट्यान्ट रामेङ टाइपको। रामेङ त अब सबैले सम्झिनु थाहा होला, चाउमिन नै हो तर झोल हालेको थुक्पा, नेपाली थुक्पा भन्दा पनि फरक पर्दैन। अब अर्को प्याटर्नतिर जाउँ। भब 1 तेकै भब 2, भब 1 तेकै भब 2 भनेको चाहिँ के हो भन्नुहुन्छ भने तेकै भनेको चाहिँ नेपालीमा एर भन्ने पढाएको थियो नि होइन। यसमा पनि सेम त्यही अर्थ लाग्छ, एर नानी एर नानी भन्ने अर्थ लाग्छ। यसलाई यदि भबको ते फर्म भनेको चाहिँ आएको छैन भने, भबको ते फर्म आएको छैन भने प्लिज अहिले यसलाई यहीँ नै स्टप गर्नुहोस् र माथिको आई बटनमा क्लिक गर्नुहोस्, किनभने मैले त्यसको ते फर्मको लेसन 14 को लिङ्क मैले राखिदिएको छु। लेसन 14 नै आउँदैन भने अहिले पढेर मात्र काम छैन। ओके, त्यही भएर यसलाई भनेको छु। त्यही भएर लेसन 14 लाई मैले मोस्ट इम्पोर्टेन्ट, सुपर डुपर इम्पोर्टेन्ट भने पनि मैले ट्याग गरेको छु है त। सो यो नान्नानी रहेछ, फुन्या भइरहेछ। यो चाहिँ यो भब 1 यता लाग्छ भने भब 2 चाहिँ पछाडिपट्टि लाग्छ नि जनाउँछ। यसलाई नेपालीमा चाहिँ विस्तृत रूपमा भन्दाखेरि चाहिँ अगाडिको क्रिया सकिए लगत्तै पछाडिको क्रिया घट्दा भन्ने हुन्छ। यसमा पहिला हामीले पढेको थियौँ भबको ते मास भन्ने पढेको थियौँ। भबको ते मास भन्दाखेरि चाहिँ के हुन्थ्यो भने जस्तै आशा ओक्ते स्यावा आबिते गाक्को एकिमासमा लगत्तै गएर छैन भन्ने हुन्छ नि। बिहान उठेर नुहाएर के हुन्छ त स्कुल जान्छु भनेछ नि, बिहान उठे पछाडि उसलाई नुहाउनलाई, फ्रेस हुनलाई, नुहाए मात्र भएन होला, फ्रेस पनि हुनलाई होला, खाना पनि खायो होला, होमवर्क पनि गर्यो होला, लुगा पनि लायो, बिचमा थुप्रै स्टेपहरू हुन्छन्। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि लगत्तै अर्को एक्सन भन्ने जनाउँछ। एउटै प्याटर्न हो, पहिला हामीले पढेको कुराको प्याटर्न नै सेम त्यही हो, त्यही प्याटर्न हो, तर अर्को फरक अर्थले फरक तरिकाले चाहिँ प्रयोग गर्ने भन्ने प्याटर्नको रूपमा हामीले यसमा लिन सक्छौँ।
यो एउटै प्याटर्न हो, एउटै प्याटर्न भए तापनि यसलाई चाहिँ पहिला हामीले जे N5 मा पढेको कुरा र यसमा पढेको कुरामा केही पनि फरक हुँदैन। हल्का केही फरक छ, अहिले पछि भन्छु म। केही पनि फरक हुँदैन भने सम्झौँ र प्रयोग गर्ने तरिका सेम त्यही हो, भबको त्यही फर्ममा लाने अनि अर्को पछाडिको जेसुकै जुनसुकै प्याटर्न लानुहोस् त्यो आफ्नो थाहा छ। र यसमा र त्यसमा के फरक हुन्छ भन्ने कुरा चाहिँ पछाडिको क्रिया यो आफ्नो थाहा छ। पछाडिको क्रिया गर्दा चाहिँ पछाडिको भब भइहाल्यो भने यो भब 1 भनेको चाहिँ इसिदोसी हुन्छ है। इसिदोसी भनेको के हो त्यो बारेमा हल्का भन्छु है त म। इसिदोसी ओके, यसमा चाहिँ आफ्नो इच्छाले हुने कुराहरू के, आफ्नो इच्छा आफ्नो कन्ट्रोलमा हुन सक्ने, आफ्नो विलिङनेस आफ्नो चाहनाले गरेका कुराहरू मात्रै हुन्छ यसमा चाहिँ। ओके, बिना आफ्नो चाहनाले घटेका घटनाहरूलाई चाहिँ हामीले यसमा समावेश गर्न मिल्दैन। इसिदोसीको मैले पहिला पनि पढाएको छु। ओके, केही इक्जाम्पल दिएर जाउँ है त। त्यही हो आरात्ते गोहाङ ताबेमास, आफ्नो इच्छाले गरेको कुराहरू। त्यही हो आरात्ते हात धोएर खाना खान्छु, सिम्पल हो नि, पहिले पढेको कुरा हो नि, तर यसमा के छ आफ्नो इच्छाले धोएको हो, आफ्नो इच्छाले धोएको भन्ने कुरा जनाइन्छ यसमा चाहिँ। पहिला इच्छाले शिक्षाले बिहान उठेर नुहाउनु, बुवाआमाको करजफ्तीले नुहाएको छ कि उठ्नु करजफ्तीले उठेको छ त्यो आफ्नो थाहा थियो। यसमा चाहिँ सो इच्छाले गरेका कुराहरू। त्यही हो आरात्ते गोहाङ ताबेमास, आशा गोहाङ ताबेते गाक्को निकिमास। ओके, आशा गोहाङ ताबेते गाक्को निकिमास, गाक्को ए नभइकन गाक्को नि लगाएको छु, जान लगाएको हो यो। आशा गोहाङ ताबेते गाक्को निकिमास भनेको चाहिँ बिहान खाना खाएर, बिहानको खाना खाएर स्कुल जान्छु। इन्टेन्सनल्ली खाना खाए पछाडि मात्रै जान्छु भन्न खोजेको, लगत्तै खाना साथै स्कुल जान्छु। अर्को देङ्कियो सुकेते नेमास। अब तपाईँहरूलाई के लाग्ला थाहा भएन, मैले मेरो आफ्नो उदाहरण दिएको है। देङ्कियो सुकेते नेमास मैले भनिहालेँ, मैले पहिला भूतका कहानीहरू पनि भने जापानबाट अलिकति त्रसित भएर आएको छु। त्यस पछाडि मलाई राति सुत्दाखेरि चाहिँ बत्ती बालेर सुत्नुपर्ने हुन्छ है। देङ्कियो सुकेते मेरो इच्छाले सो इच्छाले बालेको। ओके, देङ्कियो सुकेते नेमास, बत्ती बालेर सुत्छु। अर्को इक्जाम्पल केसियोस्ते देखाकेमास, मेकअप गरेर बाहिर निस्कन्छु। मेकअप गर्न साथै निस्कन्छु भन्ने पनि अर्थ लाग्यो भने मेकअप गरेर भनेको आफ्नो सो इच्छाले गरेको कुराहरू, सो इच्छाले गरेका घटनाहरू भएकोले केसियोस्ते देखाकेमास इसिदोसीहरू लाग्छ प्रायः जसो। अब यसको गरेर छ भने नएर भन्ने प्याटर्न हुन्छ। यसलाई भन्छौँ भगवान नाइदे, नाइके प्लस दे लाग्छ है। नाइदे नभइकन नाइके लगाएर अनि दे हो यो। अनि भब 2 भगवानको नाइ फर्म आएको छ, लेसन 17 मा पढाएको छु। माथि लिङ्कमा आई बटन थिच्नु होला, आई बटन थिच्नु होला। ओके, र यसको अर्थ लाग्छ न इ नन्दनी। यो यसमा चाहिँ यो भब 1 लाग्यो भने यो चाहिँ भब 2 हुन्छ है त। ओके, यहाँनिर चाहिँ भब 2 लागेको हुन्छ। न जस्तै अघि मेकअप, जस्तै बत्ती नबाली सुत्छु टाइपको नि, बत्ती ननिभाइ सुत्छु, नबाली होइन ननिभाइ सुत्छु, मेरो आफ्नो चाहिँ सेम प्याटर्न हो। नाइ फर्म आउनु पऱ्यो अनि अगाडिको आफ्नो इसिदोसीहरू प्रयोग गर्नु पऱ्यो अनि शब्द बनाउनु पऱ्यो। एकदम सिम्पल छ है त, एकदमै सिम्पल छ। मैले यसमा विस्तृत रूपमा जाने चेष्टा गरिनँ। यसमा पनि लाग्छ इसिदोसी नै लाग्यो। यसको के इक्जाम्पलतिर जाउँ है त। अब हामी इक्जाम्पलमा छ खारेवा किनो नेनाइदे बेङ्क्यो स्ते मास्ता। ऊ हिजो नसुतिकन अध्ययन गर्दै थियो। स्ते मास्ता पास्ट एक्सनलाई जनायो, अध्ययन गर्दै थियो उसकै इच्छाले। बेङ्क्यो के अरे नेनाइदे नसुतिकन अध्ययन गर्दै थियो। सिम्पल छ, त्यही भएर मैले इलाबोरेट गर्ने गरिनँ है त। उच्चे खाएर नाइदे तोमोदाची न उची नि तोमारी मास्ता। घर नफर्किएर नफर्की भनौँ है त्यसलाई। घर नफर्की साथीको घरमा रुके। तोमारी मास्ता रुक्नु स्टे गर्नु भन्ने अर्थ लाग्छ है त। उचिए खाएर नाइदे तोमोदाची न उची नि तोमारी मास्ता। अर्को इक्जाम्पल बासुनी नरा नाइदे आरुइते किमास। यो मैले गर्ने कुराहरू, कहीँ कतै जानु पऱ्यो भने बसमा नगइकन हिँड्छु भन्ने टाइपको, तर हिँड्न चाहिँ हिँड्दिनँ है। बासुनी नरा नाइदे आरुइते किमास, आफ्नो सो इच्छाले गरेको कुराहरू, सायद एक्सर्साइजको लागि होला, सायद अब आफ्नो पैसा बचाउनको लागि होला, जेसुकैको लागि होला, आफ्नो सो इच्छाले बस नचढी हिँडेर जान्छु। आरुइते किमास, हिँडेर जान्छु। अर्को इक्जाम्पल के वा खावानाइदे जीवनले चिकुरीमास। बर्थडे आयो, केक नकिनिकन, केक त किन्नु पऱ्यो नि त, केक नकिनिकन जीवनले चिकुरीमास आफै बनाउँछु। मलाई एउटा कुरा भनिदिनुहोस्, यसपालिको लकडाउनमा कतिपय बर्थडे परेको थियो होला, सायद तपाईँको पनि बर्थडे परेको थियो होला, र तपाईँले बर्थडेको केक त पक्कै किन्नु जानु भएन होला लकडाउनको बेलामा पनि।
र सेलिब्रेसन गर्नु लागेको बेलामा तपाईँले के गर्नु के गर्नु होला है मैले पनि बनाएको थिएँ है त के हो खा बनाइदे जीवन दे कुरी मास्ता हो ने भन्दै लेसन 34 मा पढ्नुपर्ने कुराहरू यति नै हुन्। ओके यो लेसन तपाईलाई कस्तो लाग्यो मन परेको छ प्लिज लाइक गरिदिनु होला कमेन्ट र शेयर पनि गरिदिनु होला र यदि तपाईँ हाम्रो यो च्यानलमा पहिलोचोटि आएर यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने र हाम्रो भिडियो भोलि पनि पाउनुहुन्छ पर्सि पनि नोटिफिकेसन चाँडै आओस् भन्ने जस्तो लाग्छ भने तपाईँले हाम्रो तल रहेको सब्स्क्राइब बटन यानि कि रातो बटनमा थिच्दाखेरि साइडमा रहेको नोटिफिकेसन बेलमा क्लिक गर्न नबिर्सिनु होला भन्दै आजको लेसनबाट बिदा माग्छु। भेटौँला अर्को लेसनमा। त्यति दिनसम्मको लागि आर्य तो जामिस्ता।